आयुक्त युट्युब च्यानलमा साथीहरूलाई हार्दिक स्वागत छ। आज हामीले यो सामग्रीमा गोर्खापत्रमा प्रकाशित भएको ज्ञानसागर पृष्ठमा प्रकाशित भएका वस्तुगत प्रश्नोत्तरहरू लिएर उपस्थित भएका छौँ। लोकसेवाको लागि महत्त्वपूर्ण हुन सक्ने समसामयिक लगायतका अन्य वस्तुगत प्रश्नोत्तरहरू आजको गोर्खापत्रमा प्रकाशित गरिएको छ। सुरु गरौँ आजको गोर्खापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरूबाटै। पहिलो प्रश्न राखिएको छ, समसामयिक अन्तर्गत परराष्ट्र मन्त्रालयमा ब्रेन गेन सेन्टर बिसिजीको आरम्भ कहिले गरिएको हो भन्ने प्रश्न राखिएको छ। विक्रम सम्बत 2076 जेठ 17 गते बिसिजी ब्रेन गेन सेन्टरको स्थापना गरिएको हो। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीद्वारा उद्घाटित बिसिजीले विश्वमा रहेका नेपाली विज्ञहरूको तथ्याङ्क सङ्कलन गरी व्यवस्थित गरेर सूचीकृत गर्ने साथै विज्ञको पहिचान गरी परिचालन गर्ने तथा योगदानका आधारमा पुरस्कृत गर्ने जनाइएको छ। त्यस्तै दोस्रो प्रश्नतर्फ जाउँ। दोस्रो प्रश्न रहेको छ, बेलायत स्थित एपोलिटिकल नामक संस्थाले सन् 2019 मेमा सार्वजनिक गरेको विश्वका 100 प्रभावशाली व्यक्तिको सूचीमा पर्न सफल नेपाली व्यक्तित्व को हुनुहुन्छ? भूमिका श्रेष्ठ। यो चाहिँ हामीले 1 र 2 नम्बरका प्रश्नहरू हामीले अस्तिको समसामयिकमा पनि प्रस्तुत गरिसकेका छौँ। संस्थाले विश्वभरबाट छनौट गरेका 9,000 जनाबाट लैङ्गिक समानताका लागि योगदान दिने प्रभावशाली व्यक्तिमध्ये भूमिका श्रेष्ठलाई छनौट गरिएको जनाएको छ। त्यस्तै तेस्रो प्रश्न छ, सरकारले खाद्य संस्थानलाई कुन कम्पनीका रूपमा सञ्चालनमा ल्याउने निर्णय गरेको छ? यो महत्त्वपूर्ण छ, यसलाई सम्झिनुहोला। सरकारले खाद्य संस्थानलाई कुन कम्पनीका रूपमा सञ्चालनमा ल्याउने निर्णय गरेको छ? खाद्य व्यवस्था तथा व्यापार कम्पनीका रूपमा सञ्चालनमा ल्याउने निर्णय गरेको छ। 2076 जेठ 10 गतेको मन्त्री परिषद बैठकबाट संस्थानलाई खाद्य व्यवस्था तथा व्यापार कम्पनी बनाउने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको छ। संस्थान व्यापारिक कम्पनीमा परिणत भएपछि देशमा महँगी बढेको, विभिन्न दैवी प्रकोपका कारण खाद्य सङ्कट परेको बेला देशभरका आम उपभोक्तालाई सहज रूपमा खाद्यान्न उपलब्ध गराउने गरी खाद्य भण्डार व्यवस्था गर्ने उद्देश्य रहेको छ यसको। त्यसै चौथो प्रश्नतर्फ जाउँ। चौथो प्रश्न रहेको छ, नेपाल संयुक्त राष्ट्रसङ्घीय जलवायु परिवर्तन सम्बन्धी महासन्धिको सदस्यमा कहिले चयन भएको हो? यो चाहिँ अलि पुरानो प्रश्न रहेको छ। सन् 2018 डिसेम्बर 12 नेपाल संयुक्त राष्ट्रसङ्घीय जलवायु परिवर्तन सम्बन्धी महासन्धिको सदस्यमा चयन भएको थियो। नेपाल सो महासन्धि अन्तर्गतको प्राविधिक कार्य समितिमा एसिया प्रशान्त क्षेत्रबाट पहिलोपटक छनौट भएको हो। नेपालले 2 वर्षसम्म समितिमा रहेर काम गर्नेछ। त्यस्तै पाँचौँ प्रश्न रहेको छ, सुदूरपश्चिम प्रदेश सरकारले आर्थिक वर्ष 76-77 लागि नीति तथा कार्यक्रम कहिले प्रस्तुत गरेको हो? विक्रम सम्बत 2076 जेठ 19 गते प्रस्तुत गरेको हो। त्यस्तै छैटौँ प्रश्न, नेपाललाई हिमालय प्रवेशद्वार तथा साहसिक पर्यटकीय गन्तव्यका रूपमा विश्व सामु स्थापित गर्ने उद्देश्यका साथ तेस्रो हिमालयन ट्राभल मार्टको आयोजना कहिले र कहाँ गरिएको हो? 2076 जेठ 23 र 23 देखि 26 गतेसम्म आयोजना गरिँदैछ है। यो चाहिँ 2076 जेठ 23 देखि 26 हिमालयन ट्राभल मार्टको आयोजना गरिनेछ। यस सम्बन्धी थप जानकारी हामीले समसामयिकमा प्रस्तुत गर्नेछौँ। त्यस्तै सातौँ प्रश्न, टर्कीमा सन् 2016 जुलाई 20 देखि लगाइएको सङ्कटकाल कहिले हटाइएको हो? सन् 2018 जुलाई 19। त्यस्तै आठौँ प्रश्न, नेपालको सबैभन्दा धेरै नगरपालिका भएको जिल्ला रौतहट हो, जहाँ 16 नगरपालिका छन् भने धेरै गाउँपालिका भएको जिल्ला कुन हो? धादिङ रहेको छ, 11 गाउँपालिका। सबैभन्दा बढी नगरपालिका भएको जिल्ला रौतहट 16, त्यस्तै सबैभन्दा बढी गाउँपालिका भएको जिल्ला धादिङ 11 रहेका छन्। त्यस्तै नवौँ प्रश्न, नेपालको सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला कुन हो? नेपालको सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला सर्लाही रहेको छ, जसमा 20 स्थानीय तह रहेका छन्। त्यस्तै दसौँ प्रश्न, ललितपुर महानगरपालिकालाई हस्तकला नगरी कहिले घोषणा गरिएको हो? विक्रम सम्बत 2075 कार्तिक 28 गते। मिति महत्त्वपूर्ण नभए पनि कुन महानगरपालिकालाई हस्तकला नगरीमा नगरीको रूपमा घोषणा गरिएको छ भनेर प्रश्न सोध्न सक्छ। त्यस्तै एघारौँ प्रश्न, नेपालमा अपाङ्गतालाई कति प्रकारमा वर्गीकरण गरिएको छ? यो पनि महत्त्वपूर्ण छ, 4 वर्गीकरण गरिएको छ र सोही अनुसार विभिन्न रङका कार्डहरू पनि वितरण गरिएको छ। त्यस्तै बाह्रौँ प्रश्न, सन् 2018 वर्ल्ड बुक रेकर्डमा सूचीकृत भएका नेपालका 2 सम्पदा कुन कुन हुन्? पशुपतिनाथ र लुम्बिनी, विक्रम सम्बत 2075 कार्तिक 25 सूचीकृत भएका थिए। त्यस्तै तेह्रौँ प्रश्न, 77 जिल्लामा लागू हुने गरी नेपाल प्रहरीद्वारा समुदाय प्रहरी साझेदारी कार्यक्रम कहिलेदेखि सञ्चालन गरिएको हो? 2075
कार्तिक 11 गतेदेखि, त्यस्तै 14 प्रश्न, सार्क स्तरीय युवा वैज्ञानिक सम्मेलन कहाँ आयोजना गरिएको छ? नेपालमा आयोजना गरिएको छ 2076 जेठ 22 गतेदेखि 23 गतेसम्म, आज र भोलि उक्त कार्यक्रम हुँदैछ। विज्ञान र प्रविधिको क्षेत्रमा भएका उपलब्धि, ज्ञान र अनुभव आदान प्रदानका लागि प्रदेश 3 सरकार र त्रिभुवन विश्वविद्यालयको आयोजनामा यो युवा वैज्ञानिक सम्मेलन आयोजना गरिएको छ। त्यस्तै 15 प्रश्न, उपत्यकाको चौडा सडकमा सवारी साधनको गति मापनका लागि हालै प्रयोगमा ल्याइएको प्रविधि कुन हो? यसको सही उत्तर रहेको छ लेजर स्पिड गन। लेजर स्पिड गन राडारभन्दा अत्याधुनिक रहेको बताइएको छ। लेजर स्पिड गनबाट सवारी साधनको गति नाप्ने कार्य 2076 जेठ 20 गतेबाट सुरु गरिएको छ चक्रपथमा। त्यस्तै 16 प्रश्न रहेको छ, पोलिमर अन्तर्राष्ट्रिय सम्मेलन कहाँ आयोजना गरिने भएको छ? नेपालमा आयोजना गरिने भएको छ पोलिमर अन्तर्राष्ट्रिय सम्मेलन। सम्मेलनमा 23 देशका 150 बढी वैज्ञानिकको सहभागिता हुने बताइएको छ। पदार्थ विज्ञान र नानो टेक्नोलोजीबारे अन्तर्राष्ट्रिय अनुभव आदान प्रदान गर्ने उद्देश्यले यो अन्तर्राष्ट्रिय सम्मेलन आयोजना गरिएको हो। त्यसै 17 प्रश्न, नेपाल र चेम्बर अफ कमर्स कम्बोडिया बीच 9 बुधे सम्झौता कहिले भएको हो? सन् 2019 मे 13 नेपाल र चेम्बर अफ कमर्स कम्बोडिया बीच 9 बुधे सहमति भएको थियो। त्यस्तै 18 प्रश्न रहेको छ, केन्द्रीय तथ्याङ्क विभागद्वारा विक्रम सम्वत 2076 जेठ 6 सार्वजनिक राष्ट्रिय लेखा तथ्याङ्क प्रतिवेदन अनुसार आर्थिक वर्ष 75-76 सबैभन्दा बढी आर्थिक वृद्धि दर हासिल गर्ने प्रदेश कुन रहेको छ? प्रदेश नम्बर 5 रहेको छ सबैभन्दा बढी आर्थिक वृद्धि दर हासिल गर्ने प्रदेश। त्यसपछि गण्डकी प्रदेश रहेको छ भने त्यसपछि 3 प्रदेश रहेको छ, चौथोमा 2 प्रदेश रहेको छ। 19 प्रश्नमा जाउँ साथीहरू, प्रश्न रहेको छ, नेपालमै पहिलो मानव अधिकार मैत्री गाउँ कुनलाई घोषणा गरिएको छ? राउची गाउँ कालीकोटलाई नेपालमै पहिलो मानव अधिकार मैत्री गाउँ घोषणा गरिएको छ। तिलगुफा नगरपालिका वडा नम्बर 4 राउची गाउँलाई नेपालकै पहिलो मानव अधिकार मैत्री गाउँ घोषणा गरिएको हो। यो घोषणा चाहिँ 2075 जेठ 17 गरिएको थियो। त्यस्तै 20 प्रश्न, नेपालमा बाल मैत्री स्थानीय शासन नगर भनी चिनिने ठाउँ कुन कुन हुन्? नेपालमा बाल मैत्री स्थानीय शासन नगर भनेर चिनिने नगर भनेका देवचुली र सुनावल हुन्। त्यस्तै 21 प्रश्न रहेको छ, नेपालसँग द्विपक्षीय हवाई सेवा सम्झौता भएका राष्ट्रहरू कति छन्? 39 रहेका छन्। 39 राष्ट्र कम्बोडिया हो। कम्बोडियासँग 2018 नोभेम्बर 29 हवाई सेवा सम्झौता भएको थियो। यो प्रश्न महत्त्वपूर्ण रहेको छ। त्यस्तै 22 प्रश्न रहेको छ, प्रदेश नम्बर 2 रेडियो नेपालको प्रादेशिक प्रसारण कहिलेदेखि सुरु भएको हो? 2076 जेठ 18 गतेदेखि महोत्तरी जिल्लाको बर्दिवासबाट प्रदेश नम्बर 2 रेडियो नेपालको प्रादेशिक प्रसारण सुरु भएको हो। त्यस्तै 23 प्रश्न, बिरेठाँटीदेखि मुक्तिनाथसम्मको प्रस्तावित केबलकारको दूरी कति रहेको छ? 83.65 किलोमिटर रहेको छ। यदि यो केबलकार सञ्चालन भएमा यो चाहिँ नेपालकै सबैभन्दा ठुलो केबलकार लामो केबलकार हुनेछ। त्यस्तै 24 प्रश्न रहेको छ, काठमाडौँको महाराजगञ्ज स्थित त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा कलेजोको सफल प्रत्यारोपण कहिले गरिएको हो? विक्रम सम्वत 2076 जेठ 17 गते गरिएको हो। नेपालमै पहिलोपटक कलेजोको सफल प्रत्यारोपण भक्तपुर स्थित मानव अङ्ग प्रत्यारोपण केन्द्रमा गरिएको थियो। त्यस्तै 25 प्रश्न, गण्डकी प्रदेश सरकारले कतिवटा नयाँ पर्यटकीय गन्तव्य थप्ने योजना तय गरेको छ? 40। त्यस्तै 26 प्रश्न, नेपालमा चलचित्र पत्रकारिता दिवस कहिले मनाइन्छ? हरेक वर्ष जेठ 7 गते चलचित्र पत्रकारिता दिवस मनाइन्छ। त्यस्तै 27 प्रश्न, अर्थमन्त्री युवराज खतिवडाद्वारा विक्रम सम्वत 2076 जेठ 15 सङ्घीय संसदको संयुक्त बैठकमा प्रस्तुत आर्थिक वर्ष 76-77 बजेटको राशि कति रहेको छ? बजेटको कुल राशि 15,32,96,71,00,000 रहेको छ। 15,32,96,71,00,000 कुल विनियोजनमध्ये चालुतर्फ चाहिँ 62.4% र पुँजीगततर्फ 26.6% रहेको छ भने वित्तीय व्यवस्थातर्फ रु 1,87,85,98,00,000 यानि कि 11% छुट्याइएको छ। त्यस्तै 28 प्रश्न रहेको छ, नेपालमा डिटिएच प्रविधिको सुरुवात कहिलेबाट भएको हो? नेपालमा डिटिएच प्रविधिको सुरुवात सन् 2010 भएको हो। 29 प्रश्न, बुद्धले ज्ञान प्राप्त गरेपछि आफ्नो पहिलो उपदेश कहाँ दिएका थिए?
सारनाथमा दिएका थिए। त्यस्तै 30 औं प्रश्न, हाल विश्व सम्पदा सूचीमा सबैभन्दा बढी कुन देशका सम्पदा सूचीकृत छन्? हाल विश्व सम्पदा सूचीमा सबैभन्दा बढी सम्पदा सूचीकृत भएको देश हो इटाली, जसका 53 सम्पदा सूचीकृत छन्। त्यस्तै चीन दोस्रो स्थानमा रहेको छ। नेपालका 10 वटा विश्व सम्पदाहरू सूचीकृत भएका छन् भने नेपालले प्रत्येक 10-10 वर्षमा सूची परिमार्जन गरेर पेश गर्दै आएको भए पनि थप सम्पदा सूचीकृत हुन सकेका छैनन्। यसअघि सन् 1996 मुक्तिनाथ उपत्यकाको गुफा तोरी तेल पेल्ने लोक खोकनाको प्रविधि, रामग्राम स्थित बुद्ध स्तूपा, पनौती र गोरखाका मध्ययुगीन पूर्वाधार, तिलौराकोटको शाक्य वंशीय पुरातात्विक अवशेष र बुद्ध जन्मस्थल लुम्बिनीलाई युनेस्को समक्ष पेश गरिएकोमा सन् 1997 लुम्बिनी मात्रै सूचीकृत भएको थियो। साथीहरू, यी त रहेका थिए आजको गोर्खापत्रमा प्रकाशित विभिन्न समसामयिक लगायतका अन्य वस्तुगत प्रश्नोत्तरहरू। साथीहरू, यदि पहिलोपटक आयुक्तहरू युट्युब च्यानललाई हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो आयुक्तहरू युट्युब च्यानललाई सब्सक्राइब गर्दै नियमित यस्तै सामग्रीहरूको भिडियो प्राप्त गर्नु हुनेछ भन्दै यो सामग्रीबाट म बिदा हुन चाहन्छु। अर्को सामग्रीमा हाम्रो भेटघाट हुने नै छ। आज हामीले प्रास र विनी लगायतका विभिन्न पदको लागि पाठ्य सामग्रीहरू प्रस्तुत गर्नेछौँ भन्दै यो सामग्रीबाट म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।